It's a tug of war. हेलो नमस्कार साथीहरु, म सुमन पौडेल र तपाईं अहिले हेर्दै हुनुहुन्छ नेपाली टेक युट्युब च्यानल। सधैँ चाहिँ एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज चाहिँ म तपाईहरुलाई यस्तो दुईवटा म्याजिकल ट्रिक बताउन गइरहेको छु। यदि तपाई फेसबुक युजर हुनुहुन्छ भने यी दुईटा ट्रिक चाहिँ फेसबुक युजर सबैलाई अत्यन्त इम्पोर्टेन्ट रहेको छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन भने नभुल्नु होला र यस्तै भिडियोका लागि हाम्रो युट्युब च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक एप्स ओपन गरिसकेपछि यहाँ तपाईले राइट कर्नरमा देख्न सक्नुहुन्छ थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ र थ्री डटमा क्लिक गरिसकेपछि तपाईले यहाँ पाउन सक्नुहुन्छ सेक्युरिटी, तल सेक्युरिटीको अप्सन, सेक्युरिटी एन्ड लगइनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सेक्युरिटी एन्ड लगइनमा क्लिक गरिसके पश्चात चाहिँ तपाईको कुन डिभाइसमा अथवा कहाँ तपाईको फेसबुक चाहिँ युज भएको छ यहाँ सम्पूर्ण कुरा तपाईले देख्न सक्नुहुनेछ। अनि कुन डिभाइसमा अहिले मेरो डिभाइस भनेको दुईटा डिभाइसमा अहिले यो मेरो अहिले युज गरिरहेको Samsung Galaxy J7 मा र एन्ड्रोइड सान्ता क्लारा CA युनाइटेड स्टेटमा मेरो क्रोम ब्राउजरमा यसरी लगइन भएको छ। अब यो लगइन भएको छ, अब यो डिभाइस मेरो होइन, अरु कसैको डिभाइसमा मेरो आईडी लगइन भएको छ। अब यो आईडी मेरो आईडी चाहिँ यो डिभाइस युजरले मेरो आईडीलाई कुनै पनि गलत तरिकाले युज गर्न सक्छ। पक्कै तपाईको आईडी कुन डिभाइसमा लगइन छ तपाईलाई थाहा छैन भने यो प्रोसेसबाट तपाई यहाँ गएर तपाईले यस डिभाइसलाई हटाउनको लागि यस डिभाइसमा चाहिँ आफ्नो आईडी चाहिँ लग आउट गर्नको लागि चाहिँ सिम्पली चेन्ज पासवर्डमा जानुपर्ने हुन्छ। चेन्ज पासवर्डमा जानुहोस्। चेन्ज पासवर्डमा गइसकेपछि तपाईले आफ्नो करेन्ट पासवर्ड हाल्नुहोस्। करेन्ट पासवर्ड हालिसकेपछि अब तपाईले चेन्ज गर्न चाहेको पासवर्ड तपाईले एउटा नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। आफ्नो पासवर्ड न्यू पासवर्ड राखिसकेपछि फेरि रिटाइप गर्नुपर्ने हुन्छ त्यस पासवर्डलाई र त्यसपछि सेभ चेन्जमा क्लिक गर्नुपर्ने हुन्छ। सेभ चेन्जमा क्लिक गरिसकेपछि तपाईले यहाँ दुईटा अप्सन पाउनुहुनेछ। तपाईले दुईटा अप्सनमा हेरेर रिभ्यू अदर डिभाइस तपाईले यहाँ देख्न सक्नुहुन्छ रिभ्यू अदर्स डिभाइस तपाईले स्टे लगइनमा क्लिक नगरिकन रिभ्यू अदर डिभाइसमा क्लिक गर्नुपर्ने हुन्छ र कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसके पश्चात यहाँ देख्न सक्नुहुन्छ लग आउट अफ अल सिजन, यहाँ लग आउट अफ अल सिजनमा क्लिक गरेपछि तपाईले लग आउटमा क्लिक गर्नुपर्ने हुन्छ र लग आउटमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ अघिको मेरो लगइन भएको डिभाइस हटिसकेको छ। पक्कै पनि तपाईलाई यो प्रोसेस चाहिँ अत्यन्तै इम्पोर्टेन्ट हुन सक्छ, त्यसैले यसको लागि भिडियोलाई एक लाइक दिनु होला। Change Facebook password without no email and phone number which is connect your phone. र अर्को म्याजिकल ट्रिक रहेको छ। तपाईले आफ्नो पासवर्ड चाहिँ बिर्सिनु भएको छ। तपाई लगइन हुनुहुन्छ आफ्नो डिभाइसमा तर आफ्नो पासवर्ड बिर्सिसक्नु भएको छ। अब तपाईले अन्य डिभाइसबाट ओपन गर्दाखेरि तपाईको पासवर्ड थाहा छैन र तपाईको मोबाइल नम्बर युज गर्नु भएको पनि छैन र इमेल पनि तपाईसँग छैन भने यस्तो अवस्थामा तपाईले पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने अथवा कसरी पासवर्ड चाहिँ पत्ता लगाउने भन्ने कुराको ट्रिक बताउन गइरहेको छु। यो ट्रिक जान्न भन्दा पहिला प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् यदि सब्स्क्राइब गर्नुभएको छैन भने। यस ट्रिक्सको लागि चाहिँ सबैभन्दा पहिला तपाई जानुपर्ने हुन्छ यो फेसबुकको थ्री डटमा। फेसबुकको थ्री डटमा गइसकेपछि यहाँ तपाईले पाउन सक्नुहुन्छ सेटिङको अप्सन, सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले पर्सनल इन्फर्मेसनमा गइसकेपछि तपाईले यहाँ इमेल एड्रेस, फोन नम्बर यहाँ देख्न सक्नुहुन्छ। तपाईले इमेल एड्रेसमा गएर एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। एडिटमा गइसकेपछि तपाईले अहिले तपाईसँग जुन इमेल आईडी छ, तपाईसँग अहिले युज भइरहेको पक्कै पनि एउटा न एउटा इमेल आईडी हुन सक्छ। त्यो इमेल आईडीमा एड इमेल आईडीमा क्लिक गर्नुहोस् र आफ्नो इमेल आईडी मैले यहाँ आफ्नो इमेल आईडी
लगाइसकेको छु र एड इमेल एड्रेसमा क्लिक गर्छु। एड इमेल आइडीमा क्लिक गरिसके पश्चात चाहिँ तपाईले यहाँ आफ्नो इमेल आइडी चाहिँ कन्फर्म गर्नुपर्छ। कन्फर्म इमेल एड्रेस गर्नको लागि चाहिँ तपाईले अब आफ्नो इमेलमा जानुपर्ने हुन्छ। आफ्नो जीमेल इमेल मैले चाहिँ फर्स्ट टाइम गर्दाखेरि चाहिँ कन्फर्मेसन कोड आएन र तपाईले यहाँ तल अप्सन देख्नुहुन्छ कन्फर्मेसन कोड रिसेन्ट भनेर तपाईले देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरिसके पश्चात चाहिँ मेरो इमेलमा कन्फर्मेसन कोड आएको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ इमेलमा कन्फर्मेसन कोड यहाँ देख्न सक्नुहुन्छ 81813 आएको छ। 81813 यो टाइप गर्नुहोस् र सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसके पश्चात चाहिँ तपाईले आफ्नो इमेल एड्रेस चेन्ज भइसकेको छ। अब पासवर्ड थाहा नहुँदाखेरि चाहिँ कसरी चेन्ज गर्ने, अब पासवर्ड थाहा छैन, अब तपाईसँग इमेल पनि थिएन, फोन नम्बर पनि थिएन, तपाईले सिम्पली तपाईले आफ्नो इमेल एड्रेस लगाइसक्नु भएको छ। यदि तपाईसँग इमेल एड्रेस पनि छैन भने, इमेल आइडी छैन भने तपाईसँग पक्कै पनि मोबाइल नम्बर हुन त हुन्छ। त्यसैले मोबाइल नम्बर चेन्ज गर्नुहोस्। अघिको जस्तै सिम्पली प्रोसेसमा गएर सेटिङमा गएर पर्सनल इन्फर्मेसनमा गएर फोन नम्बरमा गएर एडिटमा गएर तपाईले यहाँ देख्न सक्नुहुन्छ एड फोन नम्बरको अप्सन एड फोन नम्बर गर्नुहोस्। तपाईले एड फोन नम्बर गरेर कुन कन्ट्री अब नेपाल सिलेक्ट गरेर यहाँ नेपाल सिलेक्ट गरेर आफ्नो मोबाइल नम्बर गरेर अहिले हाल मसँग नेपालको नम्बर छैन त्यसैले तपाईलाई प्रोसेस मात्र बताउन गइरहेको छु। आफ्नो नेपालको नम्बर टाइप गरेर कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईको नम्बरमा कन्फर्मेसन कोड आउने गर्दछ। आएन भने सेन्ड कोड अगेन गर्नुहोस् र कन्फर्मेसन आउँछ र त्यसलाई कन्फर्म गर्नुहोस्। र त्यसपछि अब पासवर्ड कसरी थाहा पाउने, तपाईले फोन नम्बर अथवा इमेल एड्रेस गरिसकेछन् आफ्नो आइडीलाई ढुक्कसँग लगआउट गर्नुहोस्। तपाईलाई पासवर्ड थाहा छैन अब कसरी लगआउट गर्ने भनेर 100% हुने गर्छ। ढुक्कसँगले तपाईले आइडीलाई लगआउट गर्नुहोस्। लगआउट गरिसके पश्चात फेरि आफ्नो आइडी लगइनमा जानुहोस्। अब लगइनमा गइसके पश्चात तपाईलाई पासवर्ड चाहिन्छ। अब पासवर्ड तपाईसँग थाहा छैन, अब कसरी तपाईको पासवर्ड चाहिँ टाइप गर्ने भन्ने कुरा तपाई सिम्पली फरगटन योर पासवर्डमा जानुहोस्। फरगटन योर पासवर्डमा गइसकेपछि अघि तपाईले चेन्ज गरेको इमेल अथवा फोन नम्बर लाउनुहोस्। तपाईले इमेल पनि हाल्न सक्नुहुन्छ। यदि तपाईले फोन नम्बर चेन्ज गर्नुभयो भने फोन नम्बर पनि हाल्न सक्नुहुन्छ। त्यसपछि फोन नम्बर चेन्ज गरिसके पश्चात तपाईको अघिको युजर आइसकेको छ, तपाईको एकाउन्ट आउँछ र तपाईलाई सेन्ड कोड भिया अब तपाईले दुईटै गर्नुभयो, तपाईले इमेल पनि चेन्ज गर्न सक्नुहुन्छ र फोन नम्बर पनि चेन्ज गर्न सक्नुहुन्छ अथवा दुईटै चेन्ज गर्न सक्नुहुन्छ र तपाईले अप्सन पाउन सक्नुहुन्छ। यदि इमेल चेन्ज गर्नुभएको छ भने सेन्ड भिया इमेलमा क्लिक गर्नुहोस् र सेन्ड भिया फोन नम्बरमा छ भने सेन्ड कोड भिया एसएमएसमा क्लिक गर्नुहोस्। म सिम्पली अहिले क्लास यो इमेलमा गरेर देखाउँछु। तपाईले पनि एउटामा चुज गर्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा कोड गरिसकेपछि तपाईलाई फेसबुक कोड आउने गर्दछ फेरि त्यो इमेलमा अथवा तपाईको नम्बरमा तपाईको मोबाइल नम्बरमा आउने गर्दछ र मेरो पक्कै पनि इमेलमा आइसकेको होला। आइसकेको छ यहाँ 663617 टाइप गर्नुपर्ने हुन्छ। यहाँ 663617 क्लिक गरेर कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईले आफूले चाहेको नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। र तपाईले यसबाट पनि गर्न सक्नुहुन्छ लगआउट अदर डिभाइस। तपाईको आफ्नो डिभाइसबाट भन्दा अन्य कुनैमा डिभाइसमा छन् भने लगआउट गर्न सक्नुहुन्छ। र अन्त्यमा भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने पक्कै नभुल्नु होला र यस्तै भिडियोको लागि हाम्रो युट्युबलाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्नु होला। धन्यवाद।